जय मसीह तपाईहरू सबैजनालाई। आज म तपाईहरूको बीचमा जुन सन्देशलाई प्रस्तुत गरिरहेको छु, यो सन्देश हामी क्रिस्चियनहरूको मृत्यु र पुनरुत्थानको बीचमा कस्तो सम्बन्ध छ, यस विषयमा बाइबलले हामीलाई के बताउँदछ भन्ने कुरामा आधारित छ। मैले यो सन्देशलाई यी दिनहरूमा समयको आवश्यकतालाई ध्यानमा राखेर तयार गरेको छु, किनभने यी दिनहरूमा प्राय हामी नेपाली क्रिस्चियन मण्डलीमा मृत संस्कारबारे धेरै मानिसहरूको बहस भइरहेको देख्दछौँ। अनि विशेष सामाजिक सञ्जालभित्र हामी यस विषयमा मानिसहरूले तर्क वितर्क गरिरहेको देखिरहेका छौँ र क्रिस्चियन मृत संस्कारबारे मानिसहरूको प्रतिक्रिया, मानिसहरूको विचार सुन्दै गर्दा या त्यसलाई हेर्दै गर्दाखेरि मैले के कुरा थाहा पाउन सकेँ भनेदेखिलाई, विशेष गरेर क्रिस्चियन मृत संस्कारमा जतिले पनि हामीले मृत शरीरलाई गाड्न पर्छ भन्ने विचार राख्दछन्, उनीहरूको यो विचार चाहिँ के कुरामा आधारित रहेछ भनेदेखिलाई, हामीले मृत संस्कारमा एउटा मृत शरीरलाई यसकारण गाड्नुपर्छ किनभने एक दिन हाम्रो पुनरुत्थान हुँदछ। क्रिस्चियन मृत संस्कारबारे मैले अगाडिबाटै एउटा सन्देशलाई प्रस्तुत गरिसकेको छु, जसको निमित्त धेरैजनाले आफ्नो प्रतिक्रियाहरू पठाउनुभयो। तपाईँहरूले दिनुभएको त्यो कमेन्ट्सहरूको लागि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र आजको यस सन्देशमा पनि यस विषयमा म केही कुराहरू थप्दै क्रिस्चियन मृत्यु र पुनरुत्थानको सम्बन्धमा बाइबलको वचनले दिएको सत्यतालाई तपाईँहरूको अगाडि राख्न गइरहेको छु। क्रिस्चियन मृत संस्कारबारे विशेष सोसियल मिडियामा मानिसहरूको प्रतिक्रिया, उनीहरूको विचारहरूलाई सुन्दै गर्दाखेरि मैले यो पनि बुझ्न सकेँ, क्रिस्चियन मृत संस्कारमा एउटा मृत शरीरलाई जलाउने कुराप्रति प्राय मानिसहरूको एउटा नकारात्मक दृष्टिकोण छ। म तपाईँहरूलाई यो कुरा स्पष्ट पार्न चाहन्छु, क्रिस्चियन मृत संस्कारमा गाड्नु वा जलाउनु त्यसमध्ये कुनै एउटालाई मान्यता दिएर यो सही हो भनेर मैले भन्न चाहेको होइन, तर समय, ठाउँ र परिस्थिति अनुसार हामीले गाड्ने वा जलाउने कुनै पनि एउटा प्रचलनद्वारा क्रिस्चियन मृत संस्कार गर्न हाम्रो विचारमा हामी स्वतन्त्र हुनुपर्छ। किनभने पहिलो कुरा चाहिँ क्रिस्चियन मृत संस्कार हामी कसरी गर्छौँ भन्ने कुराले एउटा क्रिस्चियनको उद्धार या मुक्ति अनि उसको हुने पुनरुत्थानसँग केही पनि सरोकार राख्दैन। दोस्रो कुरो, हामी क्रिस्चियनहरूले मृत संस्कार यसरी गर्नु भन्ने बाइबलमा एउटा ठोस निर्देशन वा आज्ञालाई हामी पाउँदैनौँ। तर जतिजनाले गाड्नु सही हो भनेर भन्दैछन्, उनीहरूको भनाइको आधार चाहिँ बाइबलमा जति पनि मृत संस्कार देखाइएको छ त्यहाँ गाडेको कुरा बताइएको छ भन्ने छ। अनि मलाई कतिजनाले सोध्नु भएको प्रश्न, साथै जतिजनाले पनि गाड्नु सही हो भन्ने विचार राख्दछन्, उनीहरूको आधार हामी उत्पत्ति 3 अध्यायको 19 पदलाई राखेको पाउँदछौँ, जहाँ लेखिएको कुरा यो छ, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। अनि उनीहरूले ठान्दछन् कि यो वचन नै हाम्रो निम्ति एउटा आज्ञा हो कि हामी मरेपछि हामी माटोमा फर्किजानुपर्छ, अर्थात् एउटा मृत शरीरलाई क्रिस्चियन मृत संस्कारमा चाहिँ गाड्नुपर्छ। तर यो वचनको पृष्ठभूमिलाई हामीले हेऱ्यौँ भनेदेखिलाई यस ठाउँमा आदमले परमेश्वरको आज्ञालाई तोडे पश्चात उसको जीवनमा मृत्यु आएको छ। अनि उसको जीवनमा मृत्यु आउँदाखेरि परमेश्वरले तोक्नु भएको एउटा दण्डलाई हामी यहाँ देख्दछौँ।
अनि हामीलाई यो कुरो थाहा छ कि आदमलाई परमेश्वरले माटोबाट बनाउनु भयो अनि परमेश्वरदेखि उसको सम्बन्ध तोडिँदाखेरि जब उसको एउटा भौतिक शरीरको अन्त हुँदछ तब त्यो माटोबाट निर्माण गरिएको शरीरको अन्त माटैमा हुन्छ भन्ने कुरा बताइएको हो। वास्तवमा परमेश्वरले आदमलाई यस ठाउँमा उसको औचित्य बताइराख्नु भएको छ। जब एउटा व्यक्ति मर्दछ, मरिसकेपछि उसको मृत शरीर चाहिँ आफै कुहिएर जान थाल्दछ। त्यो शरीर बिस्तारै आफै माटो बन्दै जाँदछ अनि बिस्तारै त्यो शरीरको यस संसारबाट अस्तित्व हराएर जाँदछ। हामीले एउटा मृत शरीरलाई जमिनमा गाड्दाखेरि मात्रै त्यो माटो बन्दछ भन्ने होइन। हामीले त्यो मृत शरीरलाई गाडेनौँ भने पनि त्यो माटो नै बन्दछ। अर्थात् मृत्यु पश्चात एउटा व्यक्तिको मृत शरीर माटो हुन्छ भन्ने कुरा परमेश्वरले यस ठाउँमा बताउनु भएको हो। दोस्रो कुरो, जति पनि बाइबलमा मृत संस्कारलाई देखाइएको छ हामी देख्छौँ त्यहाँ प्रत्येक मृत शरीरलाई गाडेको कुरा देखाएको छ। तर म फेरि पनि यो कुरो दोहोऱ्याउन चाहन्छु कि बाइबलमा बताइएको मृत संस्कार चाहिँ एउटा हिब्रू प्रचलन हो, अर्थात् इजरायल देशको यहुदी जातिको एउटा संस्कार हो। यस्तो संस्कारमा यहुदी जातिले एउटा व्यक्तिको जब मृत्यु हुँदथ्यो तब उसको पार्थिव शरीरलाई लगेर एउटा ओडारमा राख्ने गर्दथ्यो अनि त्यो परिवारको अरू सदस्यहरूलाई पनि जब मृत्यु हुँदथ्यो तब त्यही एउटै ओडारमा राख्ने गर्दथ्यो। यदि हामीले अब्राहमको स्वास्नी साराको मृत्युको घटनालाई हेऱ्यौँ भनेदेखिलाई अब्राहमले आफ्नो स्वास्नीको लागि मकबेलाको एउटा ओडारमा चिहान बनाएको छ, अर्थात् त्यो ओडार उसले आफ्नो स्वास्नीको लागि किनेको छ। अनि जब पछिबाट अब्राहमको पनि मृत्यु हुँदछ, अब्राहमका छोराहरू इसाक र इस्माइलले अब्राहमको पार्थिव शरीरलाई पनि त्यही स्थानमा लगेर राखेको छ जहाँ उसको स्वास्नीलाई पनि राखेको थियो। अनि पछि गएर जब इसाकको मृत्यु हुँदछ अनि इसाक पछि फेरि याकुबको पनि मृत्यु हुँदछ, तब हरेक पुस्ताका परिवारका सदस्यहरूलाई उनीहरूले एउटै चिहानमा लगेर राख्ने गर्दथे अनि ओडारमा बनाइएको त्यस्तो चिहानको एउटा खोल्न सक्ने अनि बन्द गर्न सक्ने ढोका हुँदथ्यो। यहुदी जातिले आफ्नो यस्तो प्रकारको चिहानलाई उनीहरू जीवित छँदा नै बनाउने गर्दथे अनि त्यस्तो चिहानमा भित्रपट्टि उनीहरूको परिवारको सबै सदस्यहरूको जब शरीर कुहिएर जाँदछ या भनौँ मासु हड्डीबाट हराएर जाँदछ तब त्यो हड्डीहरूलाई चाहिँ एउटा ठाउँमा जम्मा गरेर राख्ने गर्दथ्यो। यसै कारण हामी बाइबलमा यस्तो भनिएको पाउँदछौँ, जब अब्राहमको मृत्यु भयो, इसाकको मृत्यु भयो, याकुब अनि हरेक यहुदी जातिको घरानामा मृत्यु हुँदा उनीहरूको मृत्यु पश्चात उनीहरू आफ्नो पिता पुर्खासँग मिल्न गए भनेर लेखिएको पाउँदछौँ। वास्तवमा यस भनाइको एउटा गहिरो अर्थ छ। उत्पत्ति 50 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँ युसुफको मृत्युको विषयमा लेखिएको छ। जब युसुफको मृत्यु हुन लागेको थियो, युसुफले आफ्नो मानिसहरूलाई यो शपथ खान लगाएको छ, जब परमेश्वरले तिमीहरूलाई हेरविचार गर्नुहुन्छ तिमीहरूले मेरो अस्थिहरूलाई पनि यहाँबाट लैजानु। अनि मोसाको अगुवाईमा जब इजरायलीहरू मिस्रको दासत्वबाट निस्कँदै थिए त्यस समयमा तिनीहरूले युसुफको अस्थिहरूलाई त्यस ठाउँबाट लगे भनेर प्रस्थान 13 अध्यायको 19 पदमा लेखिएको पाउँदछौँ। युसुफले आफ्नो मानिसहरूलाई यसको निमित्त शपथ खान लगाएको कुरा हामी उत्पत्ति 50 अध्यायको 25 पदमा पाउँदछौँ। युसुफ र उसका मानिसहरू जब मिस्रमा आएका थिए त्यस समयमा उनीहरू मात्रै 70 जना थिए। तर मोसाको अगुवाईमा जब इजरायलीहरू मिस्रबाट बाहिर निस्कँदै थिए त्यस समयमा चाहिँ उनीहरू लाखौँको सङ्ख्यामा थिए। अनि युसुफ र मोसाको बिचको समयलाई हेऱ्यौँ भने त्यो कमसेकम 430 वर्षको अवधि थियो। तरै पनि युसुफले भनेको त्यो कुरा चाहिँ
उनीहरूको हरेक पुस्ताका मानिसहरूलाई थाहा थियो। यसै कारण नै मिस्रबाट मोसा र उसका मानिसहरू बाहिर निस्कँदै गर्दाखेरि पनि उनीहरूले युसुफको अस्थिहरूलाई त्यस ठाउँबाट लान बिर्सेनन्। यसबाट हामी यो कुरो बुझ्न सक्छौँ कि उनीहरूको प्रचलनमा एउटा व्यक्तिको उनीहरूको आफ्नै परिवारको सदस्यहरूसित एउटै चिहानमा हुनु चाहिँ उनीहरूको लागि कति महत्त्वपूर्ण कुरा थियो भन्ने कुरा। हुन त यसको अरू पनि गहिरो अर्थ छ अनि थुप्रै रहस्यका कुराहरू यसमा छ, तर आजको सन्देशको विषय या सन्दर्भ यो नरहेको कारणले यसलाई म धेरै विश्लेषण गर्न चाहदिनँ। तर मैले बाइबलमा वर्णन गरिएको यहुदी प्रचलनको एउटा मृत संस्कारको सत्यतालाई तपाईँहरूको अगाडि राख्न चाहेको हो। यो त भयो बाइबलको पुरानो करारमा वर्णन गरिएको यहुदी प्रचलनको मृत संस्कार। तर यदि हामीले नयाँ करारमा आएर मण्डली कालमा जति पनि मृत संस्कारहरूलाई देखाएको छ त्यसलाई हेऱ्यौँ भनेदेखिलाई निश्चय नै त्यहाँ पनि मृतक शरीरलाई गाडेको कुराहरूलाई नै देखाएको हामी पाउँदछौँ। तर यो कुरो हामीले बुझ्नुपर्छ कि प्रेरित कालमा जब सुरुमा मण्डली थियो त्यो समयमा भएको मण्डली चाहिँ प्राय यहुदी समूहका मानिसहरूद्वारा नै सञ्चालित भइरहेका थिए, अर्थात् यहुदी जातिको बिचमा नै त्यो मण्डली स्थापित भएको थियो। अनि त्यस समयमा स्थापित भएको यहुदी मण्डलीमा उनीहरूले मृत संस्कारको जो प्रचलन थियो त्यो उनीहरूकै समाजमा उनीहरूकै पिता पुर्खादेखि आएको प्रचलनलाई नै निरन्तरता दिए। अनि नयाँ करारमा जति पनि मृत्युको सन्दर्भमा लेखिएको वचनहरू छ, विशेष प्रेरित पावलले लेखेको पत्रहरूमा वर्णन गरिएको ती वचनहरू वास्तवमा त्यस समयमा उनीहरूले चलाइरहेको प्रचलन अनि सामाजिक अवस्थाको आधारमा थियो। अनि त्यो पनि केवल मृत्यु संस्कारको बारेमा लेखेको वचनहरू मात्र होइन, तर जीवनको अरू रहन सहन, खानपान, जन्म, विवाह सम्बन्धित जति पनि वर्णन गरिएको घटनाहरू छ त्यो त्यस समयको सामाजिक अवस्था अनि विशेष गरेर यहुदी प्रचलनमा आधारित छ। यदि हामीले सुसमाचारका पुस्तकभित्र हेऱ्यौँ भनेदेखिलाई प्रभु येशू ख्रिस्टले भन्नुभएको उखानहरू, उहाँले दिनुभएको शिक्षाहरू अनि त्यसमा उहाँले प्रयोग गर्नुभएको कतिवटा शब्दहरू, भनाइहरू त्यो पनि यहुदी समाज र उनीहरूको जीवन र परम्परामा आधारित छ। हामी उदाहरण स्वरूप हेर्न सक्छौँ प्रभु येशू ख्रिस्टले भन्नुभएको कतिवटा भनाइहरूलाई, जस्तो कि म असल गोठाला हुँ भन्ने भनाइ, म साँचो दाखको बोट हुँ भन्ने भनाइ, अनि उहाँले भन्नुभएको कतिवटा उखानहरू, असल सामरीको दृष्टान्त, सामा र गहुँको विषयमा भन्नुभएको उखान, अनि काना सहरको विवाहको भोज, हराएको सिक्का, यो सबै यहुदी समाज र उनीहरूको परम्परामा आधारित थियो। उहाँले भन्नुभएको कतिवटा शब्दहरूमध्ये जस्तो कि ऊँटलाई सियोको नात्रीबाट छिर्नु सजिलो छ भन्ने भनाइ, यस्तो प्रचलित भनाइ अनि उखानहरू त्यो समयमा यहुदी समाजमा प्रचलित थियो, जसलाई प्रभु येशू ख्रिस्टले शिक्षा दिनको लागि प्रयोग गर्नुभएको कुरा हामी पाउँदछौँ। तर बाइबलमा वर्णन गरिएका यस्ता घटनाहरू आज हामीलाई परमेश्वरले तिमीहरूले पनि यसै गर भनेर दिनुभएको एउटा ठोस आज्ञा होइन। यदि हामीले बाइबलमा वर्णन गरिएको मृत्यु सम्बन्धी घटनाहरूलाई आज्ञाको रूपमा लिन्छौँ र हामीले क्रिस्चियन मृत संस्कारमा मृत शरीरलाई गाड्नै पर्छ भनेर एउटा कट्टर विचार राख्छौँ भनेदेखिलाई हामीले यो कुरोलाई पनि गम्भीरतामा सोच्न पर्छ कि हामीले हाम्रो जीवनको अरू संस्कारहरूमा पनि बाइबलमा वर्णन गरिएको घटनाहरूलाई आज्ञाको रूपमा लिएका छौँ त। जस्तै विवाह, हामीले मण्डलीमा दिने विवाह, हाम्रो इसाई मण्डलीमा गरिने विवाह के बाइबलमा वर्णन गरिएको जस्तै प्रकारको विवाह छ त? कदापि छैन। किनभने बाइबलमा वर्णन गरिएको विवाह त एउटा यहुदी परम्परामा आधारित छ अनि यस्तो विवाह उत्सव 7 दिनसम्म मनाइन्दथ्यो अनि विवाहमा उनीहरूले
आउने मानिसहरूलाई चाहिँ दाखमद टक्राउने गर्दथ्यो। त्यसरी नै हामी विश्राम दिनलाई पनि हेर्न सक्छौँ। बाइबलमा वर्णन गरिएको विश्राम दिन त शनिबार हो, अर्थात् सबातको दिन। अनि शनिबारको दिन विश्राम दिन पालन गर्ने र सङ्गति गर्ने देशहरूलाई हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा इजरायल हो, अनि मैले थाहा पाए अनुसार एउटा नेपाल हो। तर आज यदि हामीले नेपाल राष्ट्रलाई हेऱ्यौँ भनेदेखिलाई नेपाल राष्ट्रको बिदाको दिन अर्थात् सरकारी बिदाको दिन नै शनिबार हो। यसै कारण नेपालमा भएका मण्डलीले शनिबारको दिन नै विश्राम दिनको सङ्गति गर्दछ। तर अन्य देशहरू जस्तो हाम्रो भारत देश, यो देशमा हाम्रो विश्राम दिनको सङ्गति आइतबार हुँदछ। तर के आज हामीले बाइबलमा वर्णन गरिएको विश्राम दिन त शनिबार हो र हामी शनिबारको दिन नै विश्राम दिनको सङ्गति गर्छौँ भनेर भन्न सक्छौँ? कदापि सक्दैनौँ, किनभने हाम्रो देशको सरकारी बिदाको दिन नै आइतबार हो। अनि त्यसरी नै विश्वको अरू पनि प्राय राष्ट्रहरूमा सरकारी बिदाको दिन आइतबार पर्दछ। यसकारण आइतबारको दिन नै सङ्गति गर्ने गरिन्दछ। यसकारण हामीले यो कुरो बुझ्न पर्छ कि बाइबलमा बताइएको यो घटनाहरू एउटा वर्णन हो, तर हामीलाई दिएको स्पष्ट आज्ञा होइन। यदि हामीले बाइबलमा वर्णित यो घटनाहरूलाई आज्ञाको रूपमा लिन्छौँ अनि यदि हामीले यसलाई जस्ताको तस्तै अपनाउन चाहन्छौँ या लिटरली यसलाई फलो गर्न चाहन्छौँ भनेदेखिलाई यसले हाम्रो जीवनमा समस्या उत्पन्न गर्दछ। किनभने निश्चय उहाँको वचन हाम्रो जीवनको एउटा जग हो अनि त्यो वचनभित्र हामी उहाँको सिद्धान्तलाई भेटाउँदछौँ। तर उहाँको त्यो सिद्धान्तलाई उहाँले कहिले पनि एउटा समय र एउटा ठाउँको परिधिभित्र बाँधेर राख्नुभएको छैन। वचन त त्यही हो, तर परमेश्वरको काम गर्ने तरिका चाहिँ समय अनुसार अनि ठाउँ र परिस्थिति अनुसार परिवर्तन हुँदै गएको हामी देख्दछौँ। परमेश्वरले उहाँको कार्य प्रणालीलाई परिवर्तन हुने प्रक्रियामा राख्नुभएको छ भन्ने कुरा उहाँले दिनुभएको एउटा दृष्टान्तबाट स्पष्ट हुँदछ, जो लुकाको सुसमाचार 5 अध्यायको 36देखि हेऱ्यौँ भने त्यहाँ त्यो उखान चाहिँ एउटा नयाँ दाखमद नयाँ भाँडामा हाल्ने कुरासँग सम्बन्धित छ। अनि यो उखानको अन्तमा उहाँले के भन्नुभएको छ भने, तर नयाँ दाखमद नयाँ छालाका भाँडाहरूमा हाल्नु पर्दछ। कुनै मानिसले पुरानो दाखमद पिएर नयाँको चाह गर्दैन, किनभने त्यसले भन्दछ पुरानै असल छ। अनि यो दृष्टान्तभित्र हामीले हेऱ्यौँ भनेदेखिलाई मुद्दा चाहिँ दाखमद परिवर्तन गर्ने होइन, तर मुद्दा चाहिँ दाखमद राख्ने भाँडाको परिवर्तन बारेमा छ। यसकारण हामी साँगुरिएका मानसिकतामा नबाँचौँ। हामीले गाड्नु क्रिस्चियन प्रचलन हो भनेर भन्नु पूर्ण सत्य होइन। किनभने यदि आज हामीले गाड्नु सही हो, जलाउनु गलत हो भन्छौँ भनेदेखिलाई आजसम्ममा यस संसारमा ख्रिस्टलाई विश्वास गरेर मरेका ती लाखौँ ख्रिस्टियनहरू, जसहरूमध्ये कतिले चिहान पाएनन्, कतिले त्यो मृत्यु संस्कार पाएनन्, कतिले त त्यो आगो पनि पाएनन्, उनीहरूको मुक्ति अनि उनीहरूको पुनरुत्थानमा एउटा प्रश्न चिन्ह लगाउँदछ। किनभने यस विषयमा कतिजनाको प्रतिक्रिया, उनीहरूको विचारलाई सुन्दाखेरि उनीहरूले यो कुरो विश्वास गर्दछ कि चिहानमा गाड्यो भने मात्रै पुनरुत्थान हुँदछ। यदि चिहान नै छैन, गाडेन नै भने पुनरुत्थान कहाँबाट हुँदछ? अनि उनीहरूमा यस्तो विचार कसरी उत्पन्न हुँदछ या कसरी यो कुरोलाई विश्वास गर्दछ भनेदेखिलाई पुनरुत्थान चाहिँ चिहानबाट नै हुन्छ भन्ने कुरा प्रायले ठान्दछ। तर र्याप्चरमा हुने पुनरुत्थान चाहिँ चिहानबाट मात्र हुन्छ भनेर हामी भन्न सक्दैनौँ। अनि यो विचार मानिसहरूमा उत्पन्न भएको छ कि पुनरुत्थान हुनुभन्दा अगाडि एउटा मृतक शरीरलाई चिहानमा गाड्न पर्दछ। अनि इब्रीहरूको भन्ने अर्को आधार चाहिँ के पनि छ भनेदेखिलाई विनाशमा गाडिन्दछ अनि अविनाशी रूपमा बेउताइन्दछ। पहिलो कोरिन्थी 15 अध्यायमा पुनरुत्थान सम्बन्धमा लेखिएको यी वचनहरूलाई नै उनीहरूले
यो कुराको आधार बनाएको छ कि पुनरुत्थान हुनको लागि चाहिँ गाडिन आवश्यक छ। तर सत्यता के हो भने प्रेरित पावलले चिहानहरू उग्रिनेछ भन्ने कुरा जो लेख्यो त्यो एउटा यहुदी विचारधारामा लेखेका हुन्। अनि दोस्रो कुरो चिहान उग्रिनेछ या बौरी उठ्नेछ भन्ने कुरामा चिहान भन्ने शब्दलाई किन लगाइएको छ भनेदेखिलाई यो सन्तहरू बौरी उठ्ने कुराको एउटा प्रतीक जो मानव समाजलाई बुझाउनको निमित्त प्रयोगमा ल्याइएको हो। यहुदी विचारधारामा लेखिएको हो भनेर कसरी भन्न सकिन्छ भनेदेखिलाई म तपाईहरूलाई एउटा उदाहरण दिन चाहन्छु। जब प्रभु येशू ख्रिस्टले प्राण त्याग्नुभयो, मत्ती 27 अध्यायको 51-52 पदहरूमा पढ्दा यो कुरो थाहा लाग्दछ। प्रभु येशू ख्रिस्टले प्राण त्याग्नु हुँदाखेरि चिहानहरू उघारिए अनि सन्तहरू बौरी उठे भनेको छ। यस खण्डमा चिहानहरू उगारिए र सुतिसकेका पवित्र जनहरूका लासहरू पुनरुत्थान भयो भनेर जो बताइएको छ, हुनु त यसको एउटा गहिरो अर्को पनि आत्मिक रहस्य छ जस विषयमा मैले अगाडिबाटै मेरो युट्युब च्यानलमा सन्देशलाई प्रस्तुत गरिसकेको छु, जसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर यहाँ चिहानहरू उगारिए भन्ने भनाइ चाहिँ एउटा यहुदी चिहानसँग सम्बन्धित कुरा हो, किनभने यहुदीहरूले जस्तो चिहान बनाउँदथ्यो त्यो चिहानको चाहिँ एउटा दैलो हुँदथ्यो अनि त्यो खोल्न सकिने या उघारिन सकिने अनि बन्द गरिन सकिने हुँदथ्यो। अनि यहाँ चिहानहरू उगारिए भन्दै गर्दाखेरि चाहिँ वास्तवमा प्रभु येशू ख्रिस्टले प्राण त्याग्नु हुँदाखेरि त्यहाँ धेरै सुतिसकेका सन्तहरूको त्यो चिहानको ढोकाहरू उगारिएका थिए। तर संसारको अन्य राष्ट्रहरूमा येशू ख्रिस्टलाई विश्वास गरेर मरिसकेका सन्तहरूको पुनरुत्थान हुँदाखेरि उनीहरूको चिहान इजरायल देशमा यहुदी जातिको चिहान झैँ उगारिने छैन, किनभने संसारको अन्य राष्ट्रहरूमा ख्रिस्टलाई विश्वास गरेर मरिसकेका सन्तहरूको चिहान इजरायल देशमा यहुदी प्रचलन अनुसार बनाइएको चिहान जस्तो प्रकारले बनाइएको हुँदैन। अर्को कुरा, मत्ती 27 अध्यायको 52 पदमा लेखिएको घटना चाहिँ इजरायल देशभित्र घटेको घटना हो। अर्थात् त्यो घटनामा बौरी उठेको सन्तहरू चाहिँ केवल इजरायल देशभित्र उनीहरूको प्रचलन अनुसार बनाइएको चिहानमा राखेका सन्तहरू मात्रै हो। तर जब प्रेरित पावलले मण्डलीको पुनरुत्थानको कुरा गर्दछ तब त्यस ठाउँमा चिहान उगारिने भन्ने शब्दलाई लेखिएको हामी पाउँदैनौँ। तपाईँहरूले पहिलो कोरिन्थी 15 अध्यायको 52 पदमा हेर्नुभयो भने त्यहाँ यस्तो कुरा लेखिएको छ, एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछन् औ हाम्रो चाहिँ परिवर्तन हुनेछ। अनि त्यसरी नै पहिलो थिस्सलोनिकी 4 अध्यायको 16 पदलाई हेऱ्यौँ भनेदेखिलाई त्यहाँ पनि यस्तो लेखिएको छ, किनभने ठुलो शब्दले प्रधान दूतको आवाज र परमेश्वरको तुरहीको साथ प्रभु आफै स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मर्नेहरू चाहिँ पहिले बिउतने छन्। यो दुवैवटा खण्डहरू प्रभु येशू ख्रिस्टले मण्डलीलाई उठाइ लैजाने र्याप्चरको घटनासँग सम्बन्धित छ। अनि यो दुवैवटा खण्डहरूभित्र हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखिलाई यो दुवैवटा खण्डहरूमा मुर्दाहरू बिउताइनेछ अर्थात् पुनरुत्थान हुने छ भन्ने कुरा लेखिएको छ। तर यहाँ मत्ती 27 अध्यायको 52 पदमा झैँ चिहानहरू उगारिनेछ भन्ने कुरा लेखिएको छैन। यसै कारण हामी क्रिस्चियनहरूले भविष्यमा ख्रिस्टमा मर्नेहरूको पुनरुत्थान हुन्छ भनेर विश्वास गर्दाखेरि त्यहाँ हामीले हाम्रो विचारमा एउटा चिहानको नक्सा बनाउनु त्यति सही होइन जस्तो मलाई लाग्दछ। किनभने ख्रिस्टमा बौरी उठ्ने मान्छेहरू चाहिँ चिहान नपाएका, आगोमा जलाइएका, पानीले डुबाएका या जङ्गलमा त्यो
लास त्यतिकै कुहेर सकिएको अनि त्यस्तो कुनै पनि मृत संस्कार नपाएका मानिसहरूको पनि त्यो समयमा पुनरुत्थान हुनेछ। हामीले धेरैचोटि एउटा पुनरुत्थान हुने कुरालाई या बिउताइने कुरालाई चिहानसँग जोडेर किन पनि हेर्छौँ भनेदेखिलाई हामीले हाम्रो समाजले थाहै नपाई यो कुरोलाई विश्वास गरेका छौँ या हामीले त्यसको एउटा यस्तो नक्सा हाम्रो विवेकमा बनाएका छौँ कि येशू ख्रीष्ट आउनु हुँदाखेरि ख्रीष्टमा मरेकाहरूको पुनरुत्थान हुँदाखेरि चाहिँ चिहान उगारिँदा या चिहान फुटेर त्यो भित्रबाट चाहिँ एउटा मृत शरीर जीवित भएर बाहिर निस्कँदछ। तर वास्तवमा सत्यता त्यो होइन। तपाईहरूलाई यो कुरो थाहा होस्, येशू ख्रीष्टले मण्डलीलाई लिनु आउनु हुँदाखेरि ख्रीष्टमा मरेकाहरूको जब पुनरुत्थान हुँदछ तब त्यो पुनरुत्थान चाहिँ लाजरसको जस्तो पुनरुत्थान हुँदैन। जस्तो प्रकारले यूहन्नाको सुसमाचार 11 अध्यायमा लाजरसको पुनरुत्थान भएको थियो। तपाईहरूलाई यो घटना याद छ होला, जब लाजरस मरेको थियो तब लाजरसलाई पनि एउटा यहुदी परम्परा अनुसार एउटा ओडारभित्र चिहानमा राखिएको थियो अनि बाहिरबाट एउटा ठुलो ढुङ्गाको ढोका लगाइएको थियो। अनि प्रभु येशू ख्रीष्टले 3 दिन पश्चात आएर बाहिरबाट लाजरसलाई जब बोलाउनु भयो तब चिहानभित्रबाट एउटा कात्रोले बेरिएको सिङ्गो शरीर बाहिर निस्केर आएको छ। सुसमाचारको पुस्तकहरूमा वर्णित अरू पनि घटनाहरूमा प्रभु येशू ख्रीष्टले थुप्रैजनालाई बिउताउनु भयो, अर्थात् उनीहरू मृत्युबाट जीवित भयो। अनि उनीहरू मृत्युबाट बौरी उठ्दै गर्दाखेरि या उनीहरू बिउतिँदै गर्दाखेरि चाहिँ उनीहरू आफ्नै त्यो भौतिक शरीरमा बिउतिएका थिए। लाजरस चिहानबाट बाहिर निस्कँदाखेरि जुन पहिला शरीरमा मरेको थियो ऊ त्यही शरीरमा नै बाहिर निस्किएको थियो। तर ख्रीष्टमा मरेकाहरूको पुनरुत्थान हुँदाखेरि चाहिँ उनीहरू त्यही शरीरमा बिउतने छैन जुन शरीरमा उनीहरूलाई चिहानमा गाडिएको थियो। यदि त्यस्तो हुने भएदेखिलाई चाहिँ चिहानमा गाडिएकाहरूले मात्रै पुनरुत्थानमा सहभागिता पाउनेछन्। यसकारण जलाउनु उचित होइन अनि संसारमा दफन संस्कार नपाएकाहरूको पुनरुत्थान हुँदैन भनेर हामीले विश्वास गर्न सक्थ्यौँ। पुनरुत्थान हुने मानिसहरूले कस्तो किसिमको शरीरलाई प्राप्त गर्दछ भन्ने कुरालाई बुझ्नको निमित्त हामीले प्रभु येशू ख्रीष्टको पुनरुत्थान पछिको जीवनलाई हेरेर बुझ्न सक्दछौँ। किनभने प्रभु येशू ख्रीष्ट जब तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँको पुनरुत्थान भए पश्चात उहाँले धारण गर्नुभएको शरीर चाहिँ क्रुसमा मर्नु भएको शरीर थिएन। अर्थात् उहाँ क्रुससम्मको जुन शरीरमा हुनुहुन्थ्यो त्यो चाहिँ एउटा प्राकृतिक शरीर थियो, अर्थात् एउटा भौतिक शरीर। तर पुनरुत्थान पश्चात उहाँले धारण गर्नुभएको शरीर चाहिँ एउटा महिमित शरीर थियो। ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले पनि येशू ख्रीष्टले पुनरुत्थान पश्चात धारण गर्नुभएको जस्तै महिमित शरीरलाई धारण गर्नेछ। यसै कारण 1 कोरिन्थी 15 अध्यायमा प्राकृतिक शरीर, दैविक शरीर, लौकिक शरीर, अलौकिक शरीर, आत्मिक शरीर, भौतिक शरीर, यी विभिन्न प्रकारको शरीरको विषयमा बताइएको छ। यसकारण ख्रीष्टमा मरेकोहरूको पुनरुत्थान हुँदाखेरि उनीहरूको शरीरको जहाँ अन्त भएको छ, चिहानमा, खरानीमा, पानीमा या जङ्गलमा, जहाँ पनि त्यहाँ नै उनीहरूको आत्माले एउटा महिमाको शरीरलाई धारण गर्नेछ। त्यो ठाउँमा नै एउटा महिमित शरीर चाहिँ अस्तित्वमा आउनेछ। अनि यो चाहिँ आँखाको एक निमेषमा हुने एउटा यस्तो आत्मिक घटना हो जसलाई धेरैचोटि हाम्रो मानव समझले बुझ्न गाह्रो पर्दछ। यसकारण हामीले मृत संस्कारमा गाड्ने वा जलाउने कुराको लागि दुई मतको भएर एकअर्काको विरोधमा खडा हुने होइन, तर समय, ठाउँ र परिस्थिति अनुसार कुन चाहिँ प्रकारले हामीले एउटा मृत शरीरलाई टुङ्गो लाउनु उचित हुन्छ त्यस अनुसार गर्नको लागि तयार हुन पर्छ। हामीले यो कुरो याद गरौँ,
परम्परा अनि सिद्धान्त भन्ने कुरा चाहिँ समय अनुसार परिवर्तन हुँदै जाँदछ। अन्तमा म आग्रह गर्दछु कि मैले भनेका यी कुराहरूलाई पनि अन्यथा नलिदिने, तर तपाईँहरूले यसलाई सकारात्मक रूपमा स्वीकार गरेर यसप्रति विचार गर्ने मेरो आग्रह छ। परमेश्वरले सबैजनालाई आशिष दिउन्।